जुल्मम आहा कथा यस्तो पनि। लागौ अब जागौ अब लागौ अब जागौ अब नयाँ नेपाल बन्न स्वच्छ छवि भए कति असल मान्छे चुन्न स्वच्छ छवि भए कति असल मान्छे चुन्न कृतिले सिमन गयो हत्या हिंसा बढ्यो हो विकृतिले सिमन गयो हत्या हिंसा बढ्यो बलात्कारी भ्रष्टाचारी झन झन माथि चढ्यो आओ सबै मिली यसको जरो किल्ल फालौ शान्ति सद्भाव मन चयन उज्जवल दियो बालौ भावी पुस्ता खुशी होलन आशिष देलन नि परिवर्तन गर्न ल्यायो कथा यस्तो पनि कथा यस्तो पनि कथा यस्तो पनि कथा यस्तो पनि कथा यस्तो पनि। बहु समानको मान्छे भएको हुनाले योभन्दा बढी केही गर्दिन तर एउटा कुरा सिकाएर पठाउनै पर्छ मैले जनावर दुई खुट्टा कहिले पनि हुँदैन दुई खुट्टे त पन्छी हुन्छ हुर्र उडेर जान्छ बरु कुखुराको हालिने भन्दा पनि सही जेको भए पनि म हालिने हुँ भेटेपछि ठुङ्न छोड्दिनँ म बाबु म पनि त भाले नै हो नि तर मान्छेको अनि घरमा पोथी पनि त होला नि छ बाबु छ दुईटा छ त्यसो भए घरमा दुईटालाई थुक्ने गरेको छ कि छैन किन नहुनु बेला बेलामा थुक्ने भनेको उल्टै उसैले थुकेर पो हो भनेको के त्यसो भए बाटो हेरेर बसेको होला जाऊ छिटो आस जिउमा भएको रङ फुलेर सबै सेतै भइसक्यो होला त्यही पनि ठुङ्छ मान्छ बुढो
किन बोलाएको यसले यहाँ अनुहारमा पनि हेर्दैन के बोल्दा पनि बोल्दैन मनमा लागेको कुरा फ्याक्ट भन्यो नि केलाई अड्काएर राखेको होला यो समीरलाई त केटा मान्छे भन्न पनि कति नसुहाउने एउटा जवान केटी सामान्य हुँदा त मनको खुल्डोली हेर्नु नि लाटाले पापा हेरे जस्तै गरेर बस्छ छ्या हेलो यो तिमीले के गर्न खोजेको होइन मैले के गर्न लागेको छु र के देख्यौ तिमीले तिम्रो यो नाटक पनि अस्ति भयो सपना मलाई यहाँ किन बोलाएको त्यो त तिमीलाई नै थाहा छ होला नि फेरि तिम्रो मनमा के छ मैले कसरी थाहा पाउनु थाहा पाउनलाई त ट्राई गर्नु पऱ्यो नि यतातिर त तिम्रो ध्यानै जाँदैन तिमीले भन्नु खोजेको कुरा के हो सिधै सिधै भन न घुमाइ फिराइ गरेको कुरा म बुझ्दिनँ त्यही त म भन्दैछु ट्राई गर्नु पऱ्यो भनेर साँच्चै मैले नबुझेको कि तिमीले बहाना गरेको म त्यही कुरामा कन्फ्युज छु ए सपना तिमीले फाल्तु कुरा गरेर टाइम मात्र वेस्ट भयो भन्न खोजेको कुरा के हो भनिहाल त नत्र म लागे पख मैले तिमीलाई जे भन्छु तिमीले मलाई त्यही भन्नुपर्छ भन्छु ल पहिला तिमी भन वान टू थ्री गो आई लभ यु समीर बौला केटीको माथि परेपछि त खाउला जसरी हेर्दो रहेछ उता कसु के बिगारिस है तैँले भाटा हानेर खेदाए जस्तो छ नि सपनाले तैँले के गरिस् र त्यस्तो उसले तँलाई लहटेको उसले मलाई लहटेको होइन भने माफै भागेको त्यसो भए तैँले केही न केही काम बिगारेकै हुनुपर्छ नत्र भने यसरी भाग्नु पर्ने अवस्था कसरी आयो तिमी पनि आगोमा घिउ काम नगर न उसले मलाई आइलो भन्यो अनि मैले पनि उसलाई आइलो भन्नुपर्ने त्यही भएर भएको थुक्क काथर एउटा केटीलाई आइलो भन्न नसकेर त भागेको के गरी खान्छस् है जिन्दगीमा म भएको भए त एकपटक होइन दसपटक आइलो भन्थे त्यसो भए भन न त तिम्रो बोयफ्रेन्डलाई तैँले साँच्चीकै भनेको हो होइन विक्रम यो आजकलको केटाहरूलाई के भएको कोसँग कसरी बोल्नुपर्छ भनेर अलिकति पनि हेरेका छैन कि यिनीहरूलाई किन र कसले के भन्यो तपाईँलाई अब कसलाई भनौँ खै अब यहाँका रैथाने भन्दा बाहिरका मान्छे बढी भइसके अब साना साना बुढाबुढीहरू ठुलो ठुलो जवान भइसक्यो चिन्नै गाह्रो अब कसको सन्तान कसको सन्तान कसको नाम के हो बुझ्नै गाह्रो हो नि समयसँगै सबै कुरा परिवर्तन हुँदो रहेछ त्यसलाई मानेन भने आफै एक्लो हुँदो रहेछ बरु होममा ह थप्थ्यो अनन्त तिम्रो कुरो पनि ठिक हो विक्रम अब परिवर्तनको नाममा आफ्नो संस्कार त बिर्सन भएन नि ए छोड्दिए यस्तो कुरा गर्नेले नगरेपछि के गर्ने हामीले मात्रै बोले नहुने रहेछ तोलाको बोली खोलाउँ भने चाहिँ इसाजी एउटा कुरो थाहा पाउनु हुँदा के कुरा विक्रम शिवम विरोध सत्यसँग काम गर्ने त्यो रवि छ नि त्यो त अहिले घन्टेकमा छैन रे नि त ए हो र थाहा भएन नि मलाई त कहाँ गयो होला है खोइ कहाँ गयो सँगै काम गर्ने साथीहरूलाई थाहा छैन हामीलाई के थाहा अब सरकारी मान्छे हो
माथिकाले आदेश गरेपछि नाई भन्न सकेन, गए होला नि कुनै काममा। जे भए पनि साथी साथीमा कुराकानी हुनुपर्ने हो। अरूको कुरा छोडिदिऊ, बेकारमा हाम्रो टाउको दुखाइ, बरु जाउँ कसको पसल खुल्ला होला त्यहाँ बसेर चिया पिउँ अनि छुटौँ। हो हो जाउँ, गएर आनन्द चिया हो। हेरे बो, तिमी बोल्नुभन्दा पहिल्यै तिम्रो अनुहार बोलिसक्यो। आज मलाई केही नराम्रो नबोल, आज म ठुलै साइडमा जानेछु। कस्तो ठुलो कामको साइड हो तेरो? हिरा खोर्न जान लागेको कि स्वास्नी लिन ससुराली? ओ बाउ, साइडको बेलामा कहाँ त्यो कुलङ्गार्नीको नाम लिएको? को स्वास्नी, कहाँको ससुराली? मैले सब बिर्सिसकेँ। कागत ती निचरेर रस निकालेपछि बोक्रा थाले जस्तै हो श्रीमती। अर्काकी छोरी ल्याएर घरमा भित्राइसकेपछि चटक्क परेको भाँडाकुँडी खेल सम्झेको तैँले श्रीमती? त्यत्तिकै छोड्लान् तिनीहरूले? बैदारको छोरी हो त्यो। बैदारकी छोरी होस् कि सरदारकी, मलाई कुनै मतलब छैन। माइती गएको यत्रो वर्ष भइसक्यो, केही खबर छैन। अहिलेसम्म अर्कै खोजेर हिँडिसक्यो कि के थाहा? फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सबैजना तँ जस्तै कुलङ्गार हुँदैन, बुझिस्? केही बुझ्नु छैन मलाई त्यसको बारेमा। झन् साइडको बेलामा नराम्रो नबोल है भनेको त। कहाँको कुरा कहाँ ल्याएर मेरो कामै भान खोज्यो? बहु भएर मात्र हो, नत्र नत्र के गर्छस्? मार्छस्? पछि हटिन्थे। दुईजना भेटे कि कुकुर बिरालो जस्तो झगडा गरिराख्नु पर्ने के तमासा देखेको छ छिमेकीलाई? झन् कामको बेलामा नराम्रो कुरा नगर है भनेको त। ताइन तुईको कुरा ल्याएर मेरो कामै भान खोज्यो, सम्झौ है यो बाउलाई। आमा म गएँ। तपाईँ पनि के भएको के? काममा हिँड्न लगाएको छोरालाई नाना भाती भनेर? हो हो, अब यसले टन्न पैसा कमाएर ल्याउँछ अनि तिमी सुती सुती खाउने खुब मिलाएछ आमा छोरा। जाने बेला भयो दाई, के हो हेलमेटलाई त मेकअप गर्दै हुनुहुन्छ नि। अब के गरौँ, आफ्नै मेकअप गरौँ भने बुढो भइहाल्यो। बरु यही हेलमेटलाई मेकअप गर भने चित्त त बुझाउनु पर्यो नि। ए हो, त्यसो भए म ढुक्क भए। किन किन हुनु नि? अब आफ्नो दाईलाई बुढो भएको फिल भएपछि दायाँ बायाँ नजर लाउँदैन भनेर नि। मान्छे पो बुढो भयो त, आँखा त म 80 वर्षसम्म तेजीले देख्छु नि, किनकि म हरियो परियो बढी खान्छु नि। आँखा मात्रै तेजीले भएर के गर्नु दाई? भन्नाले मेरी बहिनीलाई पनि एक्लोपनको महसुस भएछ। उसको मर्का मैले नबुझे कसले बुझिदिन्छ? एउटा केटा नखोजी भयो। होइन फेरि शिव सर यहीँ आउँछु भन्नु भएको भने भनेको त हो, आउँदै हुनुहुन्छ होला, जहिले टाइममा आउनुहुन्थ्यो, अब किन ढिला गर्नुपर्छ त? आउँदा आउँदै अपराधी केही सुराग भेट्नु भयो कि? हामी यतिकोजना खर्च त केही सुराग पाउन सकेको छैन। तिमीले भनेको जस्तै भयो भने त ठिकठ्याक परेको जस्तो हुन्छ नि हामीलाई त। सर आइहाल्नुभयो नि। जय नेपाल सर। जय नेपाल, जय नेपाल। तिमीहरूको तारेबेरको मिसनको केही उपलब्धि? केही उपलब्धि छैन सर, त्यहाँ त त्यही जग्गा किनबेच गर्ने मान्छेहरूको मात्रै भिड हुने रहेछ। के थाहा त्यो अपराधी पनि जग्गा कारोबार गर्नेको भेषमा आफ्नो धन्दा गर्दैछ कि? तर हामीले त्यस्तो अपराध गर्ने खालको थिएन सर। अनुहार हेरेर कसैको नेचर थाहा भन्ने कुरा सधैँ ख्याल। त्यो अपराधीलाई हामीले दिनु नेक्स्ट के छ भन्नु खोइ, भाँचेकै छ भन्नु पर्यो। जिन्दगीमा आनन्दरी बाँच्नु नै ठुलो कुरो हो हरचन्द्र। अनि अस्ति हाम्रो कामको कुरा के भइरहेछ? कुरो त अगाडि बढेको छ, हुन पनि सक्छ नहुन पनि सक्छ। यस्तो धुँदा कुरा गरेर कहाँ हुन्छ? यस्तो त हुनु पर्यो।
दुईटामा एउटा कुराको डिसिजन त हुनु पर्यो नि सर, एउटैको पछि लागेर हुन्छ र? त्यो त मैले बुझेको छु केदारजी, अहिले तपाईँ कहाँ हो? खासै भन्नुपर्दा म गाउँ जाँदैछु, तपाईँ नि? म त हाम्रै जक्सनमा छु। ए, पुगिसक्नु भयो? अहिले हो र, अहिले नै, तर केही लिएको छैन। अनि तपाईँको प्रोग्राम के छ? पहिलाको प्रोग्राम सेट गर्न है आफ्नो नेता परेन, जति बेला जे मन लाग्छ त्यही प्रोग्राम सेट हुन्छ। त्यसो भए यतै आउनुहोस् न त, शुक्रबार हो, यतै रमाइलो गरौँला। ल ल, अर्डर गर्दै गर्नु, म 10-15 मिनटमा आइपुग्छु। साउजी, यहाँ के छ? छैला, कचिला, मासुहरू के छ? ल्याउनुहोस्। वास्तवमा त्यो वक्त तैँले भन्न जस्तै छ, तर काम गर्छ भनेर अझ पनि शङ्का लागेको छ मलाई। हिमाल चढ्न सहिलो छ कि गाह्रो छ? त्यो त चढेपछि मात्रै थाहा हुन्छ। पहिला उसलाई एउटा काम त दिएर हेरौँ, अनि थाहा हुन्छ उसले काम गर्छ कि गर्दैन भनेर, अनि तेरो शङ्का पनि मेटिन्छ। काम त छ दिनी, तपाईँ कसरी छुट्दिने होइन? पहिला लाखको अनि करोडको लाखको सफल भइसक्यो, तर करोडको बुझ्यो नि त? मैले कुरा बुझेँ, मैले तेरो लागि सायसिले आटिलो मान्छे ल्याइदिएको छु। अब उसलाई कसरी काम हराउनु हो तेरो कुरा? यसो हुने त उनी कुरा नगर, यसको हिसाब त पनि छ। त्यो त मलाई पनि थाहा छ, दिपकलाई तेरो जिम्मा दिएर म कदापि उम्किन सक्दिनँ। तेरो काम मेरो पनि काम हो, तँलाई फाइदा हुनु मलाई पनि फाइदा। त्यसैले दिपकसँग काम त आफै दिएर सक्नुपर्छ। म एक्लै किन, हामी दुईजना बसेर कामको कुरा गरौँ न। सबै ठिक छ, उसँग बसेर काम कुरो कहिले गर्ने? सबै कुरो मिलाएर मलाई भन्नु भाइ, कुरो अन्न स्पोर्ट होइन माया, आराम कुशलै? तत्तेरिका, म पनि कस्तो भने आफ्नै आँखाले देख्दा देख्दै पनि आराम कुशल छोड्ने के गर्नु? आफू त सोझो पर्यो, दायाँ बायाँ केही सोच्नै सक्दिनँ। बडो सङ्कालो नजरले हेरे त के तिमीलाई मेरो कुरा विश्वास लागेन? भन त, तिमीलाई विश्वास दिलाउन के गर्न पर्यो? मैले गर्न मात्र होइन हजुर, मर्न पनि तयार हुनुपर्छ। पहिला ठोस आधार त हात परोस्। मनमुनि के सोचिरहेको छैन माया? केटीहरूको यही बानी मलाई मन पर्दैन। केटाहरूले राम्रै कुरा गरे पनि दसतिर सोच्ने गर्छ। तिमीले पनि त्यही सोच्यो होला होइन त? के सोचे के सोचिन तिमीलाई भनिराख्न जरुरी छ र? त्यो त छैन, तर एकछिन है, छैन माया। हेलो, हुन्छ हुन्छ भाइजा, तपाईँ ढुक्क भए हुन्छ, म त्यसै गर्छु। ल, अहिले राखेँ है त। यो संसारमा कोहीलाई सन्तान नभएर पिर, कोहीलाई सन्तान भएर पनि पिर, केही गर्दा पनि नहुने रहेछ। हेर्नुहोस् राम्रो त, अझै पनि केही बिग्रेको छैन। मैले भनेको मान्नुहुन्छ भने उहाँहरूले घरमा ल्याउनुहोस्। आउँछु, मलाई चाहिएर लिएर आएको बुहारी हो र, उसैले चाहिएर लिएर आएको। ससुराली जा, बुहारी लिएर आइजो म भन्छु, उल्टै मलाई नाना थरी भन्छ। हेर्नुहोस् रामप्रसाद भाइ, छोराले जे जे भने पनि भोलि तपाईँको पनि इज्जत जान सक्छ, त्यही भएर तपाईँले पनि यो बारेमा केही सोच्नुपर्छ है। सोचेको त हो नि राम भाइ, तर सोचेको जस्तो नहुँदो रहेछ। उमेर पुगेर बिहा गरेर ल्याएकोले त सोचेन भने मैले सोचेर के गर्ने? मेरो विचारमा त अरू केही पनि होइन, त्यो मोरालाई बाबुआमाको माया बढी भएको जस्तो छ।
सम्झाउनु नि कति सम्झाउनु उल्टै मलाई सम्झाउनु खोज्छ मारौँला चाहिँ गर्छ यस्तै हो दाइ सानो छ उन्जेल बाबाआमालाई मर्ला कि भन्ने पिर अब ठुलो भयो हामीलाई नै मार्ला पनि अब तपाईँ हामी त अब वैकुण्ठ बास नहुन्जेलसम्म यस्तै डर मानेर बस्नुपर्छ आफ्नो त उमेर पनि ढल्किसक्यो उसको त पुरै जिन्दगी बाँकी छ के गरी खाँदो रहेछ सक्यो छ भने माथिबाट हेरौँला माथिबाट देखिला नदेखिन त्यो त पछि कुरा हो अहिलेको समस्या भनेको दिपकलाई कसरी तहमा ल्याउने भन्ने कुरो हो त्यतातिर सोध्नु पर्यो भाइ बुढेसकालमा छोराको कमाइ खाएर आनन्दले बस्नुपर्ने बेलामा उल्टै छोराको पिर गरेर बस्नु पऱ्यो होइन अब यही तालो हो भने आफ्नै सन्तानको कमाइ खाउँला र बसाउँला भनेर सम्झिने दिन पनि गयो होइन यी कुरा जति गरे पनि सकिँदैन भाइ चियाको पैसा मैले अब जाने हो कि अब हामीले पैसा तिर्ला भनेर पिर पर्छ यसलाई जाउँ जाने होइन जाउँ ए भाइ गयो है हामी तिमी भाइ कसले छ र भने हर्न बजाउनुलाई अनि तिमी त तल्तिरबाट आउँदैछ त ढक्कै खुल्ला राखेर कहाँ गएर राख्यौ कतै चोट पस्यो भने नि ए कुरा त्यस्तो पो अनि म पनि कहाँ ट्याङ्कामा राखेको थैली हो र त्यति सजिलो चोरेर लानुलाई तिमीलाई त्यस्तै शङ्का लाग्छ भने कसैले नदिने ठाउँमा लुकाएर राख न त तिमीलाई टेन्सन नै हुँदैन त्यो पनि मैले देखाउनु पर्यो है म पनि कस्तो दिउँसो दिउँसै घर गएर आफ्नो बुढीको गोप्य अङ्ग देखाउनु पर्छ हामीसँग काम गर्ने पहिलो जिम्मेवारी हो यो काम दिपकले गर्छ भनेर मलाई पुरा विश्वास छ त्यही कारणले दिपकलाई काम दिएको मैले अगाडि गर्नुपर्ने काम के हो त्यो सुनौ न त त्यो हामी भन्छौँ तिमी सुन्दै जाऊ सुने अनुसार गर्दै जाऊ यो काममा तिमी सफल छ हामी पनि सफल ल सुन त्यो सामान त दिएर आउने र पुलिसले समात्यो भने फेरि यताउता केही भयो भने म जिम्मेवारी छैन जे गर्नु छ आफू गर्ने फेरि दायाँ बायाँ भयो भने हामीलाई अप्ठ्यारो हुन्छ दसैँ भयो भने मलाई पैसा चाहियो अरू कुरा मलाई थाहा छ टेन्सन नलिनु तपाईँ जे गर्छु म गर्छु तपाईँले ढुक्क हुँदा हुन्छ यो काम म फट्टी गर्छु
तिमीहरू आउँदा बाटोमा कसैलाई भेटेनौ नि? भेटेन सर, कसैलाई भेटेन। हामी आउँदा बाटो पुरै सुनसान थियो। सरले पनि कसैले फलो गर्दै हुनुहुन्थ्यो? त्यस्तै त्यस्तै हो, त्यो मान्छेलाई भेटाउनु पाएको भए केही सुराग हातमा पर्छ कि भन्ने ठुलो आश थियो मलाई। दिन बित्न अझ समय बाँकी छ, आफ्नो ड्युटीमा खटौँ। बाटोमा कोही शङ्कास्पद व्यक्ति भेट्यो भने त्यसलाई नछोडौँ, जाउँ। अब जागौँ, अब नयाँ नेपाल बन्न स्वच्छ छवि भए कति असल मान्छे चुन्न, स्वच्छ छवि भए कति असल मान्छे चुन्न। तिले सिमन गयो, हत्या हिंसा बढ्यो, हो विकृतिले सिमन गयो, हत्या हिंसा बढ्यो, बलात्कारी भ्रष्टाचारी झन झन माथि चढ्यो, आओ सबै मिली यसको जरो किल्लो फालौ, शान्ति सद्भाव मन चयन उज्जवल दियो बालौ, भावी पुस्ता खुसी होलन आशिष देलन, नि परिवर्तन गर्न ल्यायो कथा यस्तो पनि, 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 कथा यस्तो पनि।